Welcome back SM Explained and I'm Suraj. आखिर कोरियन मूवी और हमी बीच यति धेरै क्रेज किन छ त भन्ने कसैले सोधे भने मेरो एउटा जवाब हुनेछ मूवी भित्रको युनिक कन्सेप्ट। कुनै कोरियन मूवी रिकमेन्डेड हुन्छ त हामी देख्छौ जरुर त्यो लेभलको छाप छोडेको छ। र आज अब कभर गर्ने यस्तो टप 5 कोरियन मूवीहरुलाई जुन हेरेपछि आइ एम प्रिटी श्योर 100% मुटु काप्ने छ। मैले यिनीलाई IMDB रेटिङ को बेसमा म्यानेज गरेको छु बट ट्रस्ट मी गाइस यिनीहरु 101 बेस्ट मूवीहरु हुन् एन्ड डोन्ट वेस्ट एनी मोर टाइम लेट्स स्टार्ट द बिगिन। 어떻게 궁금한 거 없어? September 1 IMDB rating को साथ नंबर 5 को लिस्टमा रहेको छ The Call। भाइ साहब जब मूवी को कन्सेप्टलाई बारीकीसँग क्याच गर्न सक्यो भने 100% दिमाग साइको हान्नेछ। मूवी को स्टार्टिङ मा जुन किसिमको हरर एलिमेन्ट प्रेजेन्ट गरेको छ आइ एम प्रिटी श्योर तिमीहरुमा एक किसिमको डर पैदा गर्नेछ। इमान सासोङ गर्नु सारा इन्जै वाकिन्दानिका स्टोरी टु लीड क्यारेक्टर्स गर्ल्सहरुको टाइम पिरियड को जहाँ उनीहरुको कल्स को थ्रु डिफरेंट टाइम में कनेक्ट भएर हुन्छ। जब भूतकालमा थिंग्सहरुमा बदलाव गराइन्छ तुरुन्तै भविष्यमा ती चीजहरुमा पनि बदलाव आउने गर्दछ। यदि मिस्टर थ्रिलर मूवी को फ्यान हो भने यो मूवी डिफरेंटली मन पर्ने छ सो वाच इट गाइस। शायद यो मूवी नहुने कम नै होला। 7.8 IMDB रेटिङ को साथ नम्बर 4 को लिस्टमा रहेको छ हरर एक्सन मूवी ट्रेन टु बुसान। टु बी honestly मूवी इमोशनल हरर एलिमेन्टले भरेको एउटा सिंगल प्याकेज मालो। आइ एम प्रिटी श्योर गाइस लिटरली यो मूवीले तिमीहरुको इमोसन सँग खेल्नेछ। मूवी भित्रको एभ्री क्यारेक्टरको इमोशनले यसरी एंगेज बनाएर राख्छ कि आँसु त पक्कै निकाल्नेछ। जोम्बीज में बेस रहेको यो मूवी वन अफ माई फेभरेट जोम्बी मूवी मध्ये एक हो। फिल्म को स्टोरी मस्टली ट्रेन टु बुसान में सेंटर रहेको छ जहाँ सडनली जोम्बी अटैक को कारण ट्रेन प्यासेंजर को हैप्पी जर्नीलाई डेडली सर्वाइभल जर्नी में बदली दिन्छ। सो हाइली रिकमेन्डेड गर्दछु वाच इट गाइस। 7.8 IMDB रेटिङ को साथ नम्बर 3 को लिस्टमा रहेको छ एक्सन थ्रिलर मूवी आई सॉ द डेविल। लिटरली मूवी हेर्दा तिम्रो होस्ट निक चेन उड्नेछ। सिरियसली मूवी भित्रको बुटो सीन यसरी देखाइन्छ कि मुटु काप्न थाल्छ। स्टोरी टु लीड क्यारेक्टर सिक्रेट एजेन्ट एन्ड सिलर किलर को कसरी आफ्नो प्रेग्नेन्ट वाइफ को मर्डरसँग बदला लिने गर्छ यही मूवी को प्लट रहेको छ। एन्ड वन मोर थिंग यस मूवी बाट नै बलिउड फिल्म एक बिलियन एक्सपायर भएको। टु बी honestly गाइस यदि एक बिलियन राम्रो लागेको थियो भने आई सॉ द डेविल 100 गुना बेटर राम्रो लाग्नेछ ढुक्कै। मूवी भित्रको एडर र बुटर सिलले गर्दा फ्यामिलीसँग हेर्न मिल्दैन बाकी तिमीहरुको इच्छा। एट पॉइंट 4 IMDB रेटिङ को साथ नम्बर 2 को लिस्टमा रहेको छ एक्सन मिस्ट्री मूवी ओल्डबॉय। कसले सोचे त्यो 19 वर्ष पहिलेको मूवी यो टाइममा आएर मोस्ट पपुलर बन्छ भनेर। मूवीको माइन्ड बेन्डिङ युनिक कन्सेप्टले नै ऑडियन्सहरुलाई आफूतिर तानेको छ। स्टोरी हो 15 वर्ष रुममै कैद भएको एक लीड क्यारेक्टरको। इभन ही डोन्ट नो कि उसलाई किन रुममा 15 वर्ष कैद गरिदैछ भनेर। 15 वर्ष रुम भित्रको सर्भाइभ र त्यसपछि बाहिर आइसकेपछिको सर्भाइभ यो मूवीको प्लट रहेको छ। बट भाइ साहब जब एन्डिङको कन्सेप्टलाई थाहा पाउँछौ आइ एम प्रिटी श्योर 100% दिमाग साइको हान्नेछ। मूवी भित्रको एडर र बुटर सिनले फ्यामिलीसँग हेर्न मिल्दैन सो वाच इट अलोन। 집 아줌마는 IP 타임 아무로 거셨다 드디어. 와이파이도 다 끊기고. 여기 있네. 쏟아지는 와이파이를 줄까? 8.5 IMDB रेटिङ को साथ नम्बर 1 को लिस्टमा रहेको छ थ्रिलर ड्रामा मूवी प्यारासाइट। यदि मूवीको कन्सेप्टले दिल और दिमागलाई छोएन भने तिमी अझै बच्चे छौ भनेर बुझ्न सकिन्छ। यो मूवी कोरियन फिल्म इन्डस्ट्रीको पहिलो ओस्कार अवार्ड जितेर हिस्ट्री क्रिएट गरेको मूवी हो। मूवी को स्टोरी रिच एन्ड पुअर टु फ्यामिलीलाई फलो गर्छ। यस मूवी को ट्विस्ट एन्ड टर्नले तिमीहरुलाई लास्टसम्म एंगेज बनाएर राख्नेछ यो मेरो ग्यारेन्टी भयो। मूवीले हामीलाई हसाउँछ त कतै सरप्राइज पनि बनाउँछ त्यसैले मस्ट वाच बिफोर यु डाई। ओके यो थियो टप 5 कोरियन मूवीहरुको लिस्ट। यदि च्यानललाई अहिले सम्म सब्स्क्राइब गरेको छैनौ भने प्लिज सब्स्क्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन है गाइस। तिम्रो एक क्लिकले मलाई ठूलो मोटिभ मिल्नेछ। यदि भिडियो मन परेछ भने एक लाइक त बनता है यार। एनी टप 5 मध्ये तिम्रो बेस्ट मूवी चाहिँ कुन हो प्लिज कमेन्ट डाउन। ओके मिल्नेछ नेक्स्ट भिडियोमा। बाइ बाइ कीप लभिङ।